नमस्ते, म डाक्टर राजु पङ्गेनी। म छाती तथा सघन रोग उपचार विशेषज्ञ र म अहिले ह्याम्स अस्पतालमा यो विशेषज्ञ छाती रोग डाक्टरको रूपमा कार्यरत छु। यो ई सिगरेट भनेको चाहिँ इलेक्ट्रोनिक सिगरेट, यसलाई एकदम सजिलो चलन चल्तीको भाषामा वेपिङ पनि भनिन्छ। अनि यो चाहिँ कस्तो भने, हाम्रो साधारणतया हामीले धुम्रपान भनेर बुझ्ने चाहिँ जुन सिगरेट स्मोकिङ भनेर बुझ्छौँ, त्यसमा एउटा लत बसाल्ने निकोटिन हुने हुन्छ र त्यसमा हजारौँ अन्य केमिकल धुवाहरू पनि, यो चुरोट बाल्दाखेरि निस्कने धुवाहरू निस्कने भए भने, यो इलेक्ट्रोनिक सिगरेटमा त्यो जुन निकोटिन छ, निकोटिनलाई तरल पदार्थको रूपमा त्यसमा राखिन्छ एउटा डिभाइसमा। त्यसमा ब्याट्रीले चार्ज गर्छ, रिचार्जेबल ब्याट्रीहरू पनि हुन्छ। त्यसमा एटमाइजर या बाफ निकाल्ने चिज हुन्छ, अनि त्यसबाट जुन धुवा निस्किन्छ त्यो निकोटिनको धुवा चाहिँ मानिसले अनि प्रयोग गर्ने हुन्छ। त्यो भएर यसलाई इलेक्ट्रोनिक या रिचार्जेबल, त्यो निकोटिनलाई तरल अवस्थामा भएको निकोटिनलाई अनि त्यसलाई बाफको रूपमा परिणत गरेर अनि प्रयोग गर्ने जुन साधन छ, डिभाइस छ, त्यसलाई हामीले इलेक्ट्रोनिक सिगरेट भनेर भनिन्छ। हामीलाई थाहा छ तपाईँ आफ्नो सन्तानको त्यो मिठो हाँसो सुन्न कति लालाइदिनुहुन्छ। तपाईँको पीडा हामी महसुस गर्न सक्छौँ, त्यसैले तपाईँको निसन्तानपनमा मलम लगाएर तपाईँको जीवनमा सन्तान सुख ल्याउन हामी हर सम्भव प्रयास गर्नेछौँ, जुन प्रयास हार्दिक आइभीएफ सेन्टरले पुरा गर्नेछ। यसमा यसको हानिको बारेमा हामीले कुरा गर्दाखेरि, पहिलो चाहिँ लत है, निकोटिन यसमा मुख्य हुने चाहिँ तरल पदार्थ यसमा निकोटिन हो। अनि र अर्को हामीले बुझ्नुपर्ने, निकोटिन जुन तरल अवस्थामा रहेको हुन्छ त्यसलाई चाहिँ बाष्पीकरण गर्नु पऱ्यो होइन, त्यसमा एटोमाइजर हुन्छ, ब्याट्री हुन्छ, कोइल हुन्छ, तताउने सिस्टम हुन्छ, र यसलाई प्रिजर्भ गर्नको लागि चाहिँ प्रिजर्भेटिभ हुन्छ है, त्यसमा ग्लिसरोल लगायत विभिन्न खालका प्रिजर्भेटिभहरू युज हुन्छ। र अघि मैले भने जस्तै हजारौँ हजार यो फ्लेभरिङ एजेन्ट्सहरू यसमा हुन्छ, र कहिलेकाहीँ जुन तपाईँ निकोटिन राख्ने जुन एरिया डिभाइस हुन्छ त्यो डिभाइसमा अरू पनि गाँजाहरू, गाँजाको एक्सट्र्याक्ट भन्छ त्यसलाई हामीले टेट्राहाइड्रोकेनाल टिएचसी भन्छ, अहिले त्यो निकोटिन राख्ने ठाउँमा गाँजा पनि राख्न थाल्यो, त्यसमा अरू अरू चिजहरू पनि राख्न थाल्यो, कोकेनहरू पनि राख्न थाल्यो। भनेपछि यो निकोटिनसँग मात्रै रिलेटेड नहुन थाल्यो। त्यसपछि यसका साइड इफेक्टको बारेमा कुरा गर्दाखेरि निकोटिनसँगै अरू पनि हानिकारक कुराहरू आउन थाल्यो। निकोटिनबाट सुरु गरौँ। निकोटिन चाहिँ स्ट्रङ एडिक्टिभ हो, यसको लत सजिलो बस्छ। अघि मैले भने जस्तै निकोटिनको लत पनि बस्ने भयो, अनि निकोटिनसँगै धुम्रपान पनि दुइटै ड्युअल एडिक्सन हुने भयो। धुम्रपानको लत बस्ने भयो, निकोटिनको पनि बस्ने भयो। अनि तेस्रो चाहिँ यो फ्लेभरिङ एजेन्ट छ, त्यो फ्लेभर छ, त्यसको पनि लत बस्नु भयो। कसलाई स्ट्रबेरी फ्लेभरको युज गर्न थालेपछि त्यो मनमा दिमागमा जतिखेर पनि त्यो स्ट्रबेरी फ्लेभर आइराख्ने कि, अनि फ्लेभरिङ एजेन्टको पनि लत बस्नु थाल्यो। त्यो फ्लेभरिङ एजेन्ट भन्ने दिमागमा आउने बित्तिकै मानिसको दिमाग चाहिँ त्यो भेपिङमा गइहाल्ने, अनि त्यो निकोटिनको लत त्यसबाट सँगसँगै आउने। भनेपछि फ्लेभरिङ एजेन्टबाटको लतबाट पनि छुटकारा पाउन गाह्रो हुने भयो। अनि यो पछि पछि गएर त्यसमा अरू अरू चिजहरूको पनि लत बस्ने, र यसलाई हामीले गेट वे अफ एडिक्सन भन्छ। एकचोटि कुनै चिजमा लत बसिसकेपछि तपाईँले पछि गएर यो अरू अरू चिजहरू, ड्रगमा एडिक्सन हुने, धुम्रपानमा एडिक्सन हुने त्यो खतरा पनि हुने भयो। त्यही भएर यसले चाहिँ अरू एडिक्सनको लागि, अरू लतको लागि चाहिँ बाटो खोलिदिने भयो। त्यही भएर भेपिङले चाहिँ गेट वे अफ एडिक्सन भनेर अनि त्यसरी पनि गरिन्छ। भनेपछि यो निकोटिनको लतको कुरा मात्रै भयो, अनि दोस्रो चाहिँ निकोटिन आफै पनि सेफ छैन है, यसले चाहिँ क्यान्सरको रिस्क अलिक कम भए पनि यसले हाम्रो मस्तिष्कदेखि अनि टाउकोदेखि खुट्टाको स्नायु प्रणालीमा रगत जम्नेसम्मको यो समस्याहरू ल्याउन सक्छ। यसले तुरुन्तै ल्याउने असर भनेको चाहिँ प्रेसर बढ्ने, मुटुको चाल बढ्ने, हात खुट्टाहरू काम्ने, अनि त्यसपछि मस्तिष्कमा असर गरेर, यसले विशेष गरेर डेभलपिङ ब्रेन, हाम्रो बालबच्चाहरूको, किशोर किशोरीहरूको मस्तिष्क चाहिँ 25 वर्षको उमेरसम्म पनि विकसित हुँदै गएको हुन्छ, र सबैभन्दा पछि विकसित हुने र विकास हुँदै जाने चाहिँ यो मस्तिष्कको अग्रभागमा हामीले फ्रन्टल कर्टेक्स भन्छौँ कि, यो अगाडिको भागमा एउटा फ्रन्टल कर्टेक्स भन्ने हुन्छ। यो मस्तिष्कको यो पार्टले चाहिँ हाम्रो जजमेन्ट, क्रिटिकल थिङ्किङ हुन्छ, हाम्रो सोच विचार, हाम्रो व्यक्तित्वलाई निर्धारण गर्छ, अनि हाम्रो मेमोरीलाई त्यसले गर्छ, यो इमोसनल एक्टिभिटिजहरूलाई यसले नियन्त्रण गर्छ, भनेपछि त क्रिमिनल एक्टिभिटिजहरूलाई नियन्त्रण गर्छ। यो अग्रभागलाई नै यो निकोटिनले असर गर्छ, अनि व्यक्तित्वमा परिवर्तन आउने, झेझो मान्ने, रिस उठ्ने, बिर्सने, विभिन्न खालको समस्याहरू पछि गएर आउन सक्छन्, यो ब्लड प्रेसरको कुराहरू। र अर्को चाहिँ फोक्सोमा यसले असर गरेर निकोटिनले चाहिँ खोकी लाग्ने, छाती बज्ने, घ्यार घ्यार गर्ने, र पछि गएर दम रोगसम्म
निस्कन सक्ने सम्भावना ल्याउँछ। यो चाहिँ एक्युट निकोटिनसँग रिलेटेड भयो। र अर्को चाहिँ यो फ्लेभरिङ एजेन्टको पक्कै पनि यो किशोर किशोरीहरू नै बढी प्रयोग गर्छन्। अनि अब यो पछिल्लो हाम्रो हालसालै हाम्रो ह्याम्स हस्पिटललाई पनि एउटा संवाद आयोजना गरेको थियो, अनि त्यहाँ पनि हाम्रो विभिन्न विद्यालयको शिक्षकहरू पनि यो त्यहाँ हुनुहुन्थ्यो र उहाँहरूसँग कुराकानी गर्दाखेरि र विभिन्न अरू मेरो आफ्नो नजिकको पनि विभिन्न शिक्षक शिक्षिकाहरूसँग कुराकानी गर्दाखेरि स्कुलमा कलेजमा यो चाहिँ छ्यापछ्याप्ती हाम्रो किशोर किशोरीहरू बालबालिकाहरू चाहिँ धेरैले नै प्रयोग गर्नुहुन्छ भनेर उहाँहरूले भन्नुहुन्छ। भनेपछि यो चाहिँ फेरि बिस्तारै यो तथ्याङ्क बिस्तारै बढ्दैछ, जुन हिसाबले यसको पपुलारिटी बढिराखेको छ त्यो हिसाबले धेरै नै बालबालिकाहरूलाई चाहिँ यसले असर गरिराखेको छ भनेर हामीले बुझ्न सक्छौँ। तथ्याङ्ककै हिसाबले कुरा गर्दाखेरि चाहिँ विदेशतिरको तथ्याङ्कहरू चाहिँ हामीले हेर्न सक्छौँ। अब अमेरिकामा चाहिँ यो वेपिङ एकदमै पपुलर भएको बेलामा यो 12-18 वर्ष उमेरसम्ममा कतिपय स्टेटहरूमा 55%सम्मको स्कुल कलेज जाने विद्यार्थीहरूले प्रयोग गरेको चाहिँ छ तथ्याङ्क। यो मैले यसलाई सकारात्मक रूपमा नै लिएको छु, अनि यसका सकारात्मक बाटोहरू धेरै छन्। यो अगाडि नै गर्नुपर्ने हुन्थ्यो किनकि अब धेरै ढिला भइसकेपछि यसलाई फेरि नियन्त्रण गर्न गाह्रो हुन्छ, जसरी हामी धुम्रपानलाई नै नियन्त्रण गर्न हामीलाई गाह्रो भइराखेको छ। अनि त्यही भएर यसलाई चाहिँ यो महामारीको रूप लिनुभन्दा अगाडि नै यसलाई नियन्त्रण गर्न सकियो भने हाम्रो किशोर किशोरीहरू चाहिँ भविष्यका हाम्रो किशोर किशोरी जुन भविष्यका ताराहरू भनिन्छ उनीहरूलाई पछि गएर समस्या नहोस् भन्ने हो। र यो निर्देशिका पहिलादेखि नै बनिराखेको रहेछ, अहिले आएर चाहिँ यसलाई अलिक कडाइका साथ यसको नियमन गर्ने भनेर यो पत्राचार पनि भएको मैले पढेँ। अनि यसका कारणले चाहिँ भविष्यमा यसलाई अलिक नियमन पनि गर्नु पऱ्यो, अनि यो जुन यो पोलिसी छ यसलाई फलोअप पनि गर्नु पऱ्यो। हाम्रो समस्या के भने नियम कानुन बन्ने तर यसको फलोअप नहुने कारणले गर्दाखेरि समस्या आएको छ, र कालोबजारीको हुनसक्ने खतरा पनि कतिपयले भन्ने गर्नुहुन्छ। अब त्यसको बारेमा पनि अब अलिकति नियमन नियन्त्रण हुन्छ, जरुरी हुन्छ। धुम्रपान जुन चुरोट छ, चुरोट बिडी छ, त्यो हामीले बाल्छौँ कि, अनि कुनै पनि चिजलाई बर्न गरेपछि अनि त्यो बाल्दाखेरि जसरी हाम्रो वायु प्रदूषण हुन्छ नि बाहिर, त्यसमा धुलोका कणहरू हुने भए, विभिन्न खालका कुनै चाहिँ पूर्ण रूपमा बलेर खरानी हुने भए, कुनै अपूर्ण रूपमा बलेर त्यसमा त्यो धुलोहरू जुन हामीले पार्टिकुलेट म्याटर भन्छौँ, ती मिहिन खालकादेखि लिएर देखिनेदेखि लिएर त्यो देख्ने नसकिने खालका मसिना धुलोका कणहरू यिनीहरू पनि बन्न सक्ने भए, र त्यो प्रज्वलन हुने क्रममा चाहिँ त्यसबाट हजारौँ रसायनहरू केमिकल ग्यासहरू निस्किन्छन्। ती कतिपय ग्यासहरूले चाहिँ हाम्रो फोक्सोलाई, हाम्रो श्वास प्रश्वास प्रणालीलाई डाइरेक्टली असर गर्ने, तुरुन्तै असर गर्न सक्ने भए, जस्तै खोकी लाग्ने, घ्यारघ्यार हुने, आस्थमा दमको एट्याक आउन सक्ने, तुरुन्तै हुनसक्ने भयो भने, अनि कतिपय कार्सिनोजेन्सहरू, यसमा 8,000 बढी क्यान्सर गराउन सक्ने केमिकलहरू प्रमाणित भएका केमिकलहरू हुन्, कतिपय अझै पनि धुम्रपानमा चाहिँ कतिपय कार्सिनोजेनहरू अझै पनि पत्ता लाग्दैछ। भनेपछि यसमा हजारौँ केमिकल सँगसँगै धुलो, त्यो धुवा पनि मिसिएको, ग्यासहरू पनि मिसिएको हुनसक्ने भयो भने, यो इलेक्ट्रोनिक सिगरेटमा चाहिँ जलाइने भएन होइन, यसमा ब्याट्री हुन्छ, त्यसले चाहिँ त्यसलाई भेपर एरोसोलमा परिणत गर्छ, त्यो बाष्पीकरण गर्ने, बाफ निकाल्ने क्रममा चाहिँ त्यो जुन धुलोका कणहरू छ, हामी जुन हामीले धुवा भन्छौँ नि, त्यो धुवा चाहिँ कम आउने भयो, अनि त्यसको कारणले गर्दाखेरि हुने समस्याहरू र जति पनि क्यान्सर गराउन सक्ने तत्त्वहरू छन् परिमाणको आधारमा हेर्ने हो भने, एकपटकमा प्रयोग गर्दाखेरि त्यसबाट निस्कने परिमाण चाहिँ र फोक्सोमा पुग्ने परिमाण चाहिँ कम हुने भयो। तर हामीले यसलाई कसरी बुझ्नु पऱ्यो भने, परिमाण चाहिँ एकपटक प्रयोग गर्दाखेरिको परिमाण चाहिँ कम भयो, तर भेपिङ इलेक्ट्रोनिक सिगरेटहरू चाहिँ, यो चाहिँ यो एकपटकको मात्रै कुरा त भएन, यो चाहिँ मानिसहरूले त एकै दिनमा नै सयौँ पटक नै प्रयोग गर्न मिल्ने भयो, अनि गहिरोसँग तान्न सक्ने भयो। भनेपछि धुवा त गहिरोसँग कतिले तानेको हुँदैन नि, यो त इलेक्ट्रोनिक सिगरेट त स्मुथ हुन्छ, सजिलो हुन्छ, त्यो भएपछि यो फोक्सोको गहिरो भागसम्म पनि पुग्न सक्ने भयो, फोक्सोको गहिरो भागमा पुग्दाखेरि ब्लडमा पनि पुग्न सक्ने भयो। त्यही भएर परिमाणको कुरा चाहिँ त्यसबाट हामीले कम्पेयर गऱ्यौँ भने चाहिँ कम आउने भयो, धुवाको पार्टिकुलर म्याटर धुलोको हिसाबले त्यसबाट हुने असरहरू चाहिँ केही हदसम्म कम होला। तर हामीले चाहिँ यो केही वर्ष पछाडिको कुराबाट हिसाब गऱ्यौँ भने त यसले अन्तिममा ल्याउने परिमाण त उस्तै हो, किनकि यसमा क्यान्सर गराउन सक्ने कार्सिनोजेन्सहरू चाहिँ प्रशस्त मात्रामा देखिएको छ। हुनसक्छ धुम्रपानमा जति हजारौँ हजार चाहिँ अहिलेसम्म प्रमाणित भएको चाहिँ नहोला,
तर कतिपय क्यान्सर चाहिँ धुम्रपानमा पनि र यो वेपिङ प्रोडक्ट्सहरूमा पनि भेटिएको छ. तर निकोटिनको कन्सन्ट्रेसनको कुरा गर्छौँ भने मैले एउटा त्यो कन्सन्ट्रेसन पनि फरक फरक हुन्छ, 3%, 5% विभिन्न हुन्छ. र जस्तै एउटा उदाहरणको लागि चाहिँ एउटा 3% एउटा वेपिङ जुन डिभाइस हुन्छ त्यो 3% भनेको चाहिँ 1 ml 30 mg निकोटिन हुन्छ त्यसमा. अनि हामीले प्रयोग गर्ने चुरोटमा चाहिँ एउटा चुरोटमा 1 mg बराबरको निकोटिन निस्किन्छ. भनेपछि 1 ml 30 खिल्ली चुरोट बराबरको निकोटिन एउटा डिभाइस, 2 ml, 3 ml, 5 ml भन्दा बढी पनि हुन्छ. जस्तो 2 ml तपाईँले भेपिङ डिभाइस युज गर्नुभयो भने अनि त्यसमा चाहिँ हाम्रो 60 यो चुरोटको खिल्ली बराबरको निकोटिन त एउटै डिभाइसमा हुन्छ. अनि त्यो त अब मान्छेको लतअनुसार कसैले एकै दिनमा सक्ला होइन, कसैलाई टाइम लगाएर सक्ला, कति प्रयोग गर्छ त्यो प्रयोग गरेको परिमाणको आधारमा यसको निकोटिनको कन्सन्ट्रेसन त कम भन्न त मिलेन. अनि त्यसै गरी चाहिँ त्यो निकोटिन सँगसँगै त्यो अरू चिजहरू पनि जान सक्ने भएको भएर यसलाई चाहिँ डाइरेक्ट 1-to-1 कम्पेरिजन भन्दा पनि यसको दीर्घकालीन असरहरू र त्यसमा हुनसक्ने सम्भावित रसायनहरूको आधारमा यसरी बुझ्यो भने चाहिँ बुझ्न सजिलो हुन्छ. पहिलो कुरा त त्यो चेतना हो, अवेरनेस. अनि पोलिसीको लेभलमा चाहिँ हाम्रो अब राज्यले नै पूर्ण प्रतिबन्ध लगाऊ भनिसकेपछि अब त्यो नै सकारात्मक होला. अब कतिपय देशअनुसारको हुन्छ कि अब हामीहरूले साधारण यो औषधिहरू मात्र नियमन नियन्त्रण गर्न नसकिरहेको अवस्थामा यसलाई कुनै न कुनै चोर बाटो लुप होल दिँदाखेरि समस्या आउन सक्छ कि भन्ने पनि होला. त्यही भएर अब अहिले राज्य स्तरबाटै यसलाई पूर्ण नियन्त्रण गरौँ भन्ने जुन खालको पहल भएको छ अहिले चाहिँ त्यो पहललाई सकारात्मक रूपमा लिएर अब त्यसलाई चाहिँ यसलाई कसरी नियमन गर्ने अनि भन्ने कुरा हो. त्यसमा सबैको साथ सहयोग चाहिँ चाहिन्छ, मिडियादेखि लिएर हामी डक्टरहरूको पनि. पहिलो कुरा चेतना पनि बढ्नु पऱ्यो, यो समस्या हो भनेर सबैको लेभलमा बुझ्नु पऱ्यो, बुझाइनु पऱ्यो. अनि परिवारमा पनि हाम्रो बुवामा पेरेन्ट्सहरूलाई पनि बुझाउनु पऱ्यो. अनि किशोर किशोरी जसले प्रयोग गर्छ स्कुलमै गएर कलेजमै गएर जनचेतनाका विभिन्न खालका कार्यक्रमहरू ल्यायो भने यसलाई नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ मलाई.